चुच्चे नक्साको कुरा र इन्डियाको त्यहाँ बसेको ब्यारेकको कुरालाई लिएर अनि विशाल नेपालको कुरा जुन उठेको छ, यसको आवाज अन्तर्राष्ट्रिय जगतमा गयो। हालै चीनका राष्ट्रपतिले त्यो नेपालको हो, नेपालको भूभागभित्र पर्छ, त्यसको लागि चीन नेपालको पक्षमा छ। चीनको राष्ट्रपति बोलेको भनेको पृथ्वीको आधा शक्ति बोलेको हो। पाकिस्तानका प्रधानमन्त्रीले पनि सन् 1950 को सन्धिको दफा 8 कोट गरेर बोले। 8 अन्तर्गत त्यो नेपालको भूभाग हो, पाकिस्तानको पुरा समर्थन छ, त्यो नेपालको भूभाग फिर्ता हुनुपर्छ भनेर पाकिस्तानले पनि बोलिसक्यो। विश्वमा थर्ड वर्ल्ड वार हुने स्थिति सिर्जना हुँदै गएछ। चीन र पूर्व सोभियत रुसका मुलुकसँगको केही विवाद त्यहाँ देखिन सकेछ। त्यहाँबाट पनि थर्ड वर्ल्ड वारको सुरुवात हुन सक्ने सँगै त्यसलाई अन्डरमाइन गर्न कोसिस गरिरहेको छ। थर्ड वर्ल्ड वार भयो भने वर्ल्ड वारले नै इन्डिया नष्ट हुन्छ। सबभन्दा अहिले अफगानिस्तानको भन्दा नाजुक स्थिति इन्डियामा जान्छ। एमसीसी को पक्षमा गएर जाने अमेरिकाको दलाल प्रवृत्तिका मन्त्रीहरू त्यही नेपाली कांग्रेसमा थुप्रै छन्। अमेरिकाले शेरबहादुरलाई किन विश्वास गर्यो, किन प्रचण्डलाई गर्न सक्दैन, किन चाहिँ केपी ओलीलाई नै गर्न सकेन, त शेरबहादुरलाई किन चाहियो भने ऊ पक्का चाहिँ अमेरिकाको पार्टीको दलाल चाहिँ प्रो अमेरिकन भएर काम गरेको हुनाले उसमाथि विश्वास छ, उसको श्रीमतीमाथि विश्वास छ, उसको एनजिओमा लगानी गरेका कैयौं संयन्त्रबाट विश्वास छ। लड्छन् चीन र अमेरिका, भोलि युद्ध हुने अवस्था भएछ। मर्छन् को भने हाम्रो टाउको माथिबाट चाहिँ जुन स्पुटनिकहरू जति चाहिँ स्याटेलाइटहरू जति पनि वार वेपनहरू चाहिँ हवाईबाट, अहिले अबको युद्ध त हवाईबाट या जल भएको ठाउँमा जलबाट हुन्छ। अनि मर्ने नेपाली चाहिँ त्यो जमिनमाथिको आकाशबाट आएर टाउकोमा पनि नेपाली जनताको पर्छ, जमिनबाट आए पनि खुट्टाबाट नेपाली जनतालाई करेन्ट लाग्छ। लाखौं हुन्छन् त्यसबेला नेपालमा नेपाली जनता मर्ने। अर्को विश्वयुद्ध हुन सक्ने अवस्था रुस यो दुई ठाउँबाट मध्ये एक ठाउँबाट हुन सक्छ। रुसभन्दा चर्को नेपालको छ। इन्डियालाई अमेरिकाको पक्षमा लिएर नेपालको चाहिँ जलस्रोतको स्विच इन्डियाले राखेर नेपालको जलस्रोत इन्डियाले कब्जा गर्ने एमसीसी अन्तर्गत र एमसीसीले नेपालमा रणभूमि बनाएर चीनको विरुद्ध लड्ने वातावरण बन्यो भने त्यसबेला नेपालको कारणले पनि तेस्रो विश्वयुद्ध। राजनाथ सिंहले कालापानीको इस्युमा चाहिँ नेपालसँग जति शिर झुकाउन परे पनि शिर झुकाउँछौँ तर सम्बन्ध बिग्रन दिँदैनौँ भनेर उनले जवाफ दिएछन्। त्यो भनेको कालापानी सुस्ता जति लगायत विवादित क्षेत्र छ त्यो नेपाललाई दिन्छौँ, हामीले फिर्ता दिन्छौँ। तर नेपालले चाहिँ 1950 को सन्धि अन्तर्गत इन्डियामा परेको विशाल नेपालको भूभागको दावा छोड्नुपर्छ। थोरै दिएर हजारौं वर्ग किलोमिटरको पुरै उत्तराञ्चल राज्य उत्तर प्रदेश र बिहारमा समेत हाम्रो भूभाग छ। त्यो भूभाग सबै चाहिँ छोड्ने वातावरण बनाएर त्यो पर्खिराखेको इन्डिया, त्यो पर्खिराखेको विशाल नेपालको कुरा जति बेला पनि उठ्न सक्छ, उठिरहेको छ। त्यो कहिले नउठोस् भनेर जुन चुच्चे नक्सा भनिएको छ, कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको, त्यो नेपालको नै हो। त्यसलाई उचालिरहने, त्यसलाई विवाद कायम गरिरहने र त्यताको बाटो चाहिँ बन्द गराउने उद्देश्यले, किनभने त्यो नेपालकै हो, भोलि प्रमाणित गर्नु परेमा पनि हामीसँग यथेष्ट प्रमाण छ। त्यसकारणले त्यो चुच्चे नक्सामा भारतले खेलिरहेको छ नेपालका दलहरूलाई प्रयोग गरेर। राजा वीरेन्द्र यसमा लड्दा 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 डाइपोर्ट बनाउनलाई अनेक किसिमको गरेर चाहिँ योजना गर्दा गर्दा उनको हत्या समेत भयो। हिमाल अनलाइन टिभी। नेपाल र विश्वको राजनीति अहिले निकै अप्ठ्यारो मोडतर्फ पुगेको देखिन्छ। विशेषतः नेपाल र भारत बीचको सम्बन्ध। नेपालको जमिन लिपुलेक क्षेत्रमा भारतले एकलौटी रूपमा सडक विस्तार गरेपछि नेपाल र भारत बीचको सम्बन्ध थप बिग्रिएर गएको हो। यता अमेरिकन परियोजना एमसीसीलाई लिएर नेपाल सरकारमाथि चर्को दबाव परेको छ। वाशिंटन डीसी स्थित एमसीसी का कार्यकारी कार्यवाहकले एमसीसीलाई लिएर चुनावसम्म कुर्न नसक्ने जवाफ पठाएपछि नेपाल सरकारमाथि दबाव परेको हो। त्यसैगरी पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतको विस्तारवाद विरुद्ध सबै सार्क राष्ट्रहरू एक हुनुपर्ने अभिव्यक्ति दिएका छन् र चीनका राष्ट्रपति सी जिनपिङले विश्वव्यापी द्वन्द्वले परिणाम
निकै खतरा ल्याउने बताएका छन्। आज हामी यी समग्र विषयहरू उठान गर्दैछौँ इतिहासविद, लेखक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। हाम्रो दक्षिणी छिमेकी राष्ट्र भारतसँग सम्बन्ध लामो समयदेखि बिग्रिँदै आएको थियो, पछिल्लो समय झन् बिग्रेर गएको छ। हुन त तपाईँहरूले नेपाल यो अहिलेको मेची महाकालीमा खुम्चिएको सीमित भएको नेपाल मात्र होइन, नेपालको टेरिटोरी वास्तविक नेपाल चाहिँ विशाल नेपाल हो भनेर तपाईँहरूले आवाज उठाइरहनु भएको छ र कालान्तरमा त्यो फिर्ता पनि हुन्छ भनेर भनिरहनु भएको बेला अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा सडक विस्तार गरेको कुरा बताउनु भएको छ र भारतले सडक विस्तार गरिरहेको छ। यो कुरालाई कसरी लिने? अर्को कुरा, एउटा समाचार पनि बाहिर आएको छ जसरी भारतले लिपुलेख क्षेत्रमा, कालापानी क्षेत्रमा दादागिरी प्रस्तुत गरिरहेको छ अथवा हस्तक्षेप गरिरहेको छ। त्यसलाई लिएर कालापानी क्षेत्रमा नेपाली सेनाको ब्यारेक निर्माण गर्नु पर्यो भनेर चिनिया जनमुक्ति सेनाका प्रमुखसँग सहयोग मागेको नेपाली सेनाले भनेर त्यो पनि समाचार बाहिरिएको छ। यसलाई कसरी लिने? यसमा तपाईँले भने जस्तै महाकालीको अतिक्रमण हो। इन्डियाले हस्तक्षेप गरेर आफूमा राखेको त विशाल नेपाल सबै हो। त्यसमा नेपाली जनता त्यो सबै फिर्ता ल्याउन तयार छन्। नेपाली जनता त्यो सबै विशाल नेपाल भनिने जति शुद्ध नेपाल जुन हो त्यो सबै फिर्ता मात्रै ल्याउने होइन, त्यो ल्याउने उपाय के हो, कसरी ल्याइन्छ भन्ने ज्ञान सिप पनि नेपाली जनतामा छ। हजुर। तर दुर्भाग्यको कुरा, नेपालमा चाहिँ दलीय व्यवस्था इन्डियाले ल्याएको हुनाले सबै दल इन्डियाका चाहिँ पोल्टाका मनोभावना भएका, त्यसमा पनि त्यो पुस्ता नै पहिलो पुस्ताले नै नेपालको शासन निरन्तर गरिरहेछ। 47 सालदेखि आजसम्म निरन्तर त्यही पुस्ताले शासन गरिरहेछ। पुस्तान्तरण, दलको परिवर्तन, दलको आम चुनाव, महाधिवेशन हुँदा पनि पुस्तान्तरण हुन सकेन। तिनै इन्डियाले उठाएर ल्याएको पहिलो पुस्ताका मान्छे नै भइराखेको हुनाले यो इन्डियाले गरेका कुनै पनि काममा चाहिँ नेपाल जति नै डुबोस्, नेपाल जति नै बर्बाद होस्, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कूटनीति क्षेत्रमा जति बर्बाद भए पनि कहीँ पनि बोल्न नसक्ने, चुइक्क बोल्न नसक्ने दलका नेता छन्। एउटा दल होइन, दुईटा सत्तामा बसेका सबै दलका नेता त्यो प्रवृत्तिका भएको हुनाले अहिले इन्डियाले मुनबरी गर्न सकेको हो। नेपालको राष्ट्रियतालाई नेपालीपनको हिसाबले राजनीति गर्ने मान्छेले गर्न नसकेको हुनाले नै इन्डियाको मनोबल बढेको हो। र इन्डिया, अर्को शब्दमा भन्ने हो भने इन्डियाले नेपालमा यस्तै गर्नको लागि दलीय व्यवस्था ल्याएर दललाई खर्च लगानी गरेर, उसको त लगानी छ, दलमाथि ठुलो लगानी छ। अब नेपालमा दलमाथि लगानी गर्न उसको 3 तहको लगानी छ इन्डियाको। पहिली एक तहको लगानी दलविहीन पञ्चायत व्यवस्था नफालिकन कमजोर हुँदैन भनेर त्यसमा लगानी गर्यो, त्यसमा असफल भयो। जनमत सङ्ग्रह नेपालले गराउँदा पनि इन्डियालाई मान्यता भएन। नेपालले शान्तिसँग बस्छौँ, हामी कसैलाई पनि पिरोल्दैनौँ, कसैले पनि हामीलाई नपिरोलोस् भनेर शान्ति क्षेत्र प्रस्ताव नेपालले ल्याउँदा त्यसको पनि इन्डियाले विरोध गरिराख्यो। अब यो इन्डियाको मकसद त्यसमा पञ्चायत व्यवस्था फालेर नि पुरा भएन, नेपालमा राज संस्थालाई संवैधानिक बनाउँदा नि पुरा भएन। अनि अब यसमा चाहिँ यी दरबार हत्याकाण्ड जस्ता कुराहरू पनि भए। त्यो हत्याकाण्डको कुरामा नेपालीले राज परिवारको एउटा सदस्यले गर्यो भन्ने कुरा यो अफवाह मात्रै हो। त्यो त्यसमा यही असफलतापछिका कुरा छन्। तपाईँको पहिले मैले ब्याकग्राउन्डमा मोटामोटी यही रूप मैले आम नेपाली जनतालाई जानुन् भनेर भन्न चाहन्छु। दोस्रो कुरा के हो भन्नुहुन्छ भने इन्डिया त्यो चाहिँ महाकालीको भूक्षेत्र 400 भन्दा बढी वर्ग किलोमिटर भूक्षेत्र इन्डियाको सामरिक महत्त्वको रणनीतिको क्षेत्र हो र त्यसमा बाटो बनाउँदाखेरि इन्डियाले बाटो 60 किलोमिटर बाटो बनाएर इन्डियाको राजनाथ सिंह आएर बाटो उद्घाटन गरिसकेपछि नेपाली जनताले सरकारलाई, नेपालको सरकारलाई थाहा छैन 60 किलोमिटर बाटो बनेर त्यहाँको चाहिँ रक्षा मन्त्रीले, गृहमन्त्री, पूर्व गृहमन्त्रीले आएर उद्घाटन गरिसक्दासम्म नेपाल सरकारलाई थाहा छैन भन्ने कुरा
यो चाहिँ पागलपनको कुरा हो र त्यो यो नेपालको तत्कालीन 13 साल 2047 साल पछिका सरकारलाई जुनसुकै बेला जुनसुकै सरकारलाई यो कुरा थाहा छैन, सरकार प्रमुखलाई थाहा छैन भन्ने कुरा चाहिँ गलत हो, गृहमन्त्रीलाई थाहा छैन भन्ने कुरा गलत हो र अरू रक्षा मन्त्रीलाई थाहा छैन भन्ने कुरा पनि गलत हो। यो थाहा पाई यो कन्सेन्टमा नेपालका दलका नेताको स्वीकृतिमा इन्डियाले यो काम गरिरहेको हो र यो उद्घाटन गरेको पनि गोप्य रूपमै गरेको थियो, तर त्यो उद्घाटन नेपाली सञ्चार माध्यमले थाहा पाए, नेपालका जनताले थाहा पाए, त्यसको विरोध गरिसकेपछि मात्रै यी अहिले कमसेकम त्यो नक्सा नेपालको भनेर 2/3 सांसदबाट पास गर्न जनदबावमा त्यो सांसदले र दलको खुसीले गरे होइन, जनताले त्यो एक्सपोज भयो, बाहिरियो, सबै नेपालीले थाहा पाए। त्यसपछि त्यो थाहा पाइसकेपछि केही सिप नलगाएर 2/3 बहुमतले त्यो पास गर्यो। त्यसमा पनि इन्डियाको प्रतिनिधित्व गर्ने एकजना सांसदले सांसद पदबाट हटाइयो, लाजले हटाइएको। त्यो इन्डियाको प्रतिनिधित्व गर्ने सांसद यही कार्यमा यस्तै सांसदको बहुमत बनाउने योजनाले गिरिजाले 2063 सालमा नेपालको संविधान संशोधन गरेर नेपालको नागरिकता प्रमाणपत्र संशोधन गरेर 44 लाख इन्डियनलाई चाहिँ दिएर तिनीहरूलाई सांसद बनाएर त्यो सांसदको 2/3बाट जसरी कालापानी लिबुलेकको नेपालको चुच्चे नक्सा पास गर्यो, त्यस्तै गरेर 2/3बाट नेपाल इन्डियामा विलय गराउने भन्ने पास गराउने रणनीतिभित्र त्यो गिरिजाको 63 सालको चाहिँ संविधान संशोधन, नागरिकता ऐन संशोधन अनि व्यापार ट्रेड ट्रिटीका कुराहरू तमाम चिज यो 47 साल पछिका जम्मै सरकारहरूले इन्डियासँग जे समझदारी सम्झौता गरेका छन् त्यसको पछाडि यही कुरा छ। अब तेस्रो कुरा तपाईले सोधेको प्रश्नको कुरामा चाहिँ यो नेपाली जनताले त्यतिमा चित्त बुझाउँदैनन्। त्यो महाकाली त अहिले सानो सामरिक महत्त्वको हिसाबमा हो, त्यो इन्डियाले नेपालले थाहा नपाइकन दुर्गम ठाउँमा चाहिँ इन्डियाले 1962 चाहिँ चीनसँग युद्ध गर्दाखेरि त्यहाँ स्थापना गरेको हो। त्यो स्थापना गरेको मैले त्यो पुरा विशाल नेपाल इन्डियाले जति अतिक्रमण गरेर राखेको छ त्यो विशाल नेपालको कुरामा लाई यो महाकालीको यो चुच्चे नक्साको क्षेत्रभित्रको 400-500 किलोमिटरमा अल्मलाएर अनि त्यसपछि त्यसलाई फिर्ता गर्ने बहाना गरेर त्यसलाई फिर्ता दिएर त्यो त नेपालको 100% प्रमाण भएको हो, त्यसलाई लिन सक्ने क्षमता छैन इन्डियाको। नेपाली जनता उठेर सरकारलाई यस्ता सरकारलाई मसाक मुसुक पारेर जनता उठ्ने, जनतालाई सञ्चार माध्यमले यदि चाहिँ पश्चिमाले सहयोग सञ्चार माध्यमलाई बटारेनन् भने सञ्चार माध्यम र एउटा माध्यम हुन सक्छ यो फिर्ता गराउनेमा। त्यो सञ्चार माध्यम र आम जनता मिल्यो भने यसलाई फिर्ता गराउने वातावरण बन्छ। अब इन्डियाको भित्री मकसद के मैले बुझ्छु भनेदेखि त्यो विशाल नेपालको प्रश्नलाई अब यो सन्धि सम्झौता गरेर अहिले महाकालीको कालापानीको चाहिँ इस्यु जग्गा नेपाललाई फिर्ता दिने, त्यो सबै फिर्ता दिने, किनभने त्यसमा इन्डियाको प्रमाणै छैन, त्यही पनि फिर्ता दिने, सुस्ता पनि फिर्ता दिने, अहिले विवाद भएका जम्मै टुक्रा पनि फिर्ता दिने नेपाललाई, 84 ठाउँमा चाहिँ विवादित क्षेत्र छ त्यसलाई पनि फिर्ता गर्ने। तर चाहिँ त्यो सम्झौताभित्र चाहिँ विशाल नेपाल भनेर नेपालले जुन चाहिँ टिस्टादेखि सतलजसम्मको भूभाग नेपालले मागेको छ, टिस्टादेखि सतलजसम्मको भूभाग चाहिँ इन्डियालाई सदाको लागि छोडिदिने किसिमको कागज गर्ने अवस्थामा इन्डियाको आन्तरिक रणनीति भएको मैले महसुस गरेको छु। त्यो कुरा कहाँबाट तपाईले सोधेको, जुन मोदीले चाहिँ त्यहाँ चाहिँ एक्सपेन्सन गर्ने, चौडा बनाउने, जुन तिब्बत छेड्ने बाटो चौडा गर्ने भन्ने कुरा मोदीले सोझो हिसाबले त्यहाँको रणनीतिको कुरा सार्वजनिक गर्दाखेरि बोलेको होला, त्यो गोप्य कुराभित्रको बोलियो। तर मैले अघि भनेको कुराको के को आधारमा मैले बोलेको छु भने राजनाथ सिंह उत्तराञ्चलमा गएर यही हप्ता 10-15 दिन अगाडि चाहिँ उत्तराञ्चलमा गएर यो उत्तराञ्चलसँग जोडिएको कालापानीको त उत्तराञ्चलसँग जोडिन्छ। अब त्यो जोडिएको क्षेत्रको कुरा त्यहाँ जनताले उठाइराखेको अवस्थालाई सम्बोधन गर्दाखेरि राजनाथ सिंहले के भनेछन्, आम सभामा के भनेका छन् भने हामीले नेपालसँगको सम्बन्ध बिग्रियो भने, त्यहाँ प्रश्न उठेको नेपालसँगको सम्बन्ध किन बिगार्यौ भनेर प्रश्न उठेको जवाफमा उनले राजनाथ सिंहले जवाफ के दिएछन् भने हामीले नेपालसितको सम्बन्ध विश्वका
सबै मुलुकसँगको सम्बन्धभन्दा उच्च कोटिको सम्बन्ध बनाउँछौँ। नेपालसितको सम्बन्ध कुनै बिग्रन दिँदैनौँ। कालापानीको इस्युमा चाहिँ नेपालसँग जति शिर झुकाउन परे पनि शिर झुकाउँछौँ, तर सम्बन्ध बिग्रन दिँदैनौँ भनेर उनले जवाफ दिएछन्। त्यो भनेको अर्थभित्र मैले बुझेको चाहिँ कालापानीको र सुस्ता जति लगायत विवादित क्षेत्र छ त्यो नेपाललाई दिन्छौँ, हामीले फिर्ता दिन्छौँ। तर नेपालले चाहिँ 1950 को सन्धि अन्तर्गत विशाल नेपाल इन्डियामा चाहिँ इन्डियामा परेको विशाल नेपालको भूभागको दावा छोड्नुपर्छ भन्ने खालको त्यो त्यसको सङ्केत बुझिन्छ। त्यो चाहिँ थोरै दिएर 400-500 वर्ग किलोमिटर दिएर अब हजारौं वर्ग किलोमिटरको पुरै उत्तराञ्चल राज्य उत्तर प्रदेश र बिहारमा समेत हाम्रो भूभाग छ। अब बिहारमा समेत हाम्रो भूभाग छ। त्यो भूभाग सबै चाहिँ छोड्ने वातावरण बनाएर त्यो पर्खिराखेको इन्डिया त्यो पर्खिराखेको विशाल नेपालको कुरा जति बेला पनि उठ्न सक्छ, उठिरहेको छ। त्यो कहिले नउठोस् भनेर जुन चुच्चे नक्सा भनिएको छ कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको, त्यो नेपालको नै हो। त्यसलाई उचालिरहने, त्यसलाई विवाद कायम गरिरहने र त्यताको बाटो चाहिँ बन्द गराउने उद्देश्यले, किनभने त्यो नेपालकै हो। भोलि प्रमाणित गर्नु परेमा पनि हामीसँग यथेष्ट प्रमाण छ। त्यसकारणले त्यो चुच्चे नक्सामा भारतले खेलिरहेको छ नेपालका दलहरूलाई प्रयोग गरेर। अब यसमा मैले मेरा दुईटा अर्को विचार नेपालका। अब अर्को विचार के छ भने अब यो इस्यु इन्टरनेसनल भइसकेको छ। विशाल नेपालको इस्यु पनि इन्टरनेसनल भइसकेको छ। अहिले यो चुच्चे नक्साको कुरा र इन्डियाको चाहिँ त्यहाँ बसेको ब्यारेकको कुरालाई लिएर अनि विशाल नेपालको कुरा जुन उठेको छ, हामीले उठाइरहेका छौँ, यसको आवाज अन्तर्राष्ट्रिय जगतमा गयो। अन्तर्राष्ट्रिय जवाबमा गएकोमा चाहिँ अहिले हालै चीनका राष्ट्रपतिले त्यो नेपालको हो, नेपालको भूभागभित्र पर्छ, त्यसको लागि चीन नेपालको पक्षमा छ भन्ने खालको चीनको राष्ट्रपतिले बोल्नु भनेको विश्वले बोल्नु जस्तो नेपालको यदि बुद्धिजी नेपालमा कुनै सत्तामा बस्ने थोरै पनि राष्ट्रवादी सोच र बुद्धिजीवी भएछ भने चीनको त्यति बोलीलाई समातेर अहिले फिर्ता ल्याउन सक्ने वातावरण बन्ने अवस्था छ चीनबाट। चीनको राष्ट्रपति बोलेको भनेको पृथ्वीको आधा शक्ति बोलेको हो। अब त्यस सँगसँगै त्यसको समर्थनमा त्यस सँगसँगै पाकिस्तानका प्रधानमन्त्रीले पनि सन् 1950 को सन्धिको दफा 8 कोट गरेर बोले। पाकिस्तानको प्रधानमन्त्रीले दफा 8 अन्तर्गत त्यो नेपालको भूभाग हो, पाकिस्तानको पुरा समर्थन छ, त्यो नेपालको भूभाग फिर्ता हुनुपर्छ भनेर पाकिस्तानले बोलिसक्यो। अब यस्तो अवस्था आइराखेको बेलामा हाम्रो अड्कल के हो भने अब चाहिँ नेपालको गतिविधिमा चीनसँग विवाद छ सीमा भन्ने कुराको जुन चाहिँ हल्ला गरेर त्यो चाहिँ नेपालमा सत्तामा बसेको सरकारले भारतलाई भारतको माथिको निस्तेज बनाउनु, भारतको दाबीलाई निस्तेज बनाउनको लागि त्यो बसेको नेपालको अहिलेको सत्ताबाजी जुन छ, चीनले पनि सीमा मिचेको छ भनेर आयोग गठन गरेर टिम बनाएर सरकारले त्यो इन्डियाको प्रभावलाई कम गर्न, इन्डियाको विरोधको प्रभावलाई कम गर्न अनर्गल झुटो कुरा गरेर चीनसँग विवाद छ भनेर यो अहिले सत्तामा बसेको सरकार भारततिर कति झुकिया छ, चीनको विपक्षमा अमेरिकाको पक्षमा कति झुकिया छ, भारततिर कति झुकिया छ, चीनको विपक्षमा कसरी खडा भएछ भन्ने कुरा यो नमुना उदाहरण लिन्छ। यसको मलाई सोध्न आउने पत्रकारहरूलाई मैले के भनेको छु भने चीनसँग हाम्रो सीमा विवाद हुन सक्छ, अहिले छैन, भोलि हुन सक्छ। भोलि कसरी हुन सक्छ भने हामीले चीनकै मद्दत लिएर विशाल नेपाल फिर्ता गऱ्यौँ भने त्यो विशाल नेपाल अहिले इन्डिया चाइनाको विवादभित्र परेको छ। यो उत्तराञ्चल प्रदेशका 2टा भूक्षेत्रमा चीनले दाबी गरेको छ, तर त्यो उत्तराञ्चल प्रदेश जुन चाहिँ विशाल नेपालको भूभाग नेपालमा आयो भने त्यो चाहिँ चीनसँगको सीमा विवादमा त्यो 2टा क्षेत्र जुन अहिले उत्तराञ्चल प्रदेशमा छन् त्यो क्षेत्र नेपालसँग विवाद भएको क्षेत्र त्यसपछि हुन सक्छ जब विशाल नेपाल नेपालको भइसक्छ अनि चीनसँग त्यो अहिले विवादित भएको क्षेत्र चीन र नेपालको बीचको विवादित क्षेत्र हुन सक्छ त्यसबेला। अब यो कुरासँग गाँसिएको अर्को कुरा मैले देखेको फोर्सी के हो भने विश्वमा थर्ड वर्ल्ड वार हुने स्थिति सिर्जना हुँदै गएछ। रसियाबाट एउटा रसियाको चाहिँ युक्रेनको चीन र पूर्व सोभियत रुसका
मुलुकसँगको केही विवाद त्यहाँ देखिन सकेको छ। त्यहाँबाट पनि थर्ड वर्ल्ड वारको सुरुवात हुन सक्ने सङ्केत त्यसलाई अन्डरमाइन गर्न कोसिस गरिरहेको छ भने त्यस्तै सङ्केत यदि नेपालमा चाहिँ एमसिसी पास भयो र एमसिसीलाई एसिया पेसिफिक रणनीति अन्तर्गत इन्डियालाई अमेरिकाको पक्षमा लिएर नेपालको चाहिँ जलस्रोतको स्विच इन्डियाले राखेर नेपालको जलस्रोत इन्डियाले कब्जा गर्ने एमसिसी अन्तर्गत र एमसिसीले नेपालमा रणभूमि बनाएर चीनको विरुद्ध लड्ने वातावरण बन्यो भने त्यसबेला नेपालको कारणले पनि तेस्रो विश्वयुद्ध हुन सक्छ। त्यो अवस्था आयो भने अहिलेका भारतमुखी एउटा भारतमुखी भएर हामीलाई आपत छैन, भारतमुखी हुन्, तर नेपालको राष्ट्रियता र अस्तित्व, नेपालको भूखण्ड, व्यापार, उद्योग, नेपालको प्रगति, उन्नति भारतको हातमा सुम्पेको पो हामीलाई विरोध छ। त भारत देशसँग हाम्रो अमैत्री व्यवहार त होइन नि। आम नेपाली जनातले भारतसित मैत्री व्यवहार चाहन्छ। भारतसित त्यो मैत्री के भने भारत चाहिँ दमन नगरोस्, अत्याचार नगरोस्, अन्याय नगरोस् नेपालप्रति, नेपाललाई दुःख नदियोस् हरेक ठाउँमा। नेपालको थर्ड वर्ल्ड कन्ट्रीको व्यापारमा इन्डियाले मुठ्याएको छ, इन्डियाले दुःख दिएको छ, हाम्रो व्यापार बन्दै गराएको छ, हाम्रो उद्योग बन्दै गराएको छ, हाम्रो आत्मनिर्भरका सबै योजना बन्दै गराएको छ। अब यतिसम्म कि मझिमानको पालामा चाहिँ चीनबाट पेट्रोलियम पाइप ल्याउने योजना बन्द गराएर त्यसलाई अन्डरमाइन गर्नको निमित्त रातारात इन्डियाले सहयोग गरेर नेपालमा पेट्रोलियम पाइप नेपालमा विस्तार गराइयो। त्यो पेट्रोलियम पाइप नेपालको आवश्यकताको बेसिक निडको आवश्यकताभित्र पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने त्यो पेट्रोलियम ग्यास र पेट्रोलियम पाइपको हाम्रो चाहिँ 80,000 मेगावाट बिजुली ल्याएर 42,000 मेगावाट बिजुली नेपालमा उत्पादन गरेर नेपालमै कन्ज्युम गर्ने अवस्था छ। त्यो बिजुली डिजेल, पेट्रोल र एलपिजी ग्यासभन्दा सस्तो बनाएर बिजुलीबाट हाम्रो त्यो सस्तो बिजुलीको प्रयोग गरेर पहिलो विश्वभरका मानिसलाई नेपालमा उद्योग कल कारखाना खोल्न दिएर 1 करोडभन्दा बढ्ता रोजगार नेपालमा त्यो ठाउँबाट आउँछ। त्यसो हुनाले अहिले एलपिजी ग्यासलाईको वातावरण इन्डियासित थ्रु इन्डियाले बनाउनु, इन्डियामा ग्यासोलिन लिएर आएर नेपालमा पेट्रोलियम, अहिले नेपालमा चाहिँ यो बनाउने नेपालको, किनभने यिनीहरू इन्डियाका दास भएको हुनाले नेपालमा सोच्दैनन्। अहिले सत्तामा बसेका तीनटै दल, खास गरेर नेपाली काङ्ग्रेस, एमाले र माओवादी, यी तीनटै दलले चाहिँ नेपालको हितको लागि सोचेका छन्। नेपालको हितको लागि सोच्नु भने बिजुलीको दाम 3 रुपियाँ युनिट बनाउनु पर्छ र 3 रुपियाँ युनिट बनाउने बित्तिकै बिजुली ग्यासभन्दा सस्तो हुन्छ, ग्यासभन्दा एलपिजी ग्यासभन्दा आधा सस्तो हुन्छ। त्यो सस्तो भएपछि एलपिजी ग्यासबाट अहिले हाम्रा नेपालका 1 करोडभन्दा बढ्ता नेपाली नागरिक विदेशमा गएर कमाएको रेमिट्यान्सको पैसा आधाभन्दा बढ्ता त त्यही एलपिजी ग्यासमा गइराखेको छ। त्यो ग्यास हामीलाई चाहिने होइन। एलपिजी ग्यास किन्दाखेरि त्यो किनेको पैसा सबै ग्यास उत्पादन गर्ने मुलुकमा जान्छ, नेपाल गरिबको गरिबै हुन्छ। नेपाल धनी बनाउनलाई नेपाली रुपियाँ नेपालभित्रै रहने चाहियो। त्यो रहने के हो भने विद्युत प्रयोग गरेर सब्स्टिट्युट दिएर पनि विद्युत एलपिजी ग्यासभन्दा सस्तो बनाएर, सब्स्टिट्युट दिएर भए पनि सस्तो बनाएर, उत्पादनलाई सस्तो बनाएर, करप्सनलाई कन्ट्रोल गरेर सस्तो बनाउने हो भने त्यो चाहिँ सस्तो हुन्छ नेपालमा। त्यो सस्तो बनाउन सक्ने बित्तिकै हाम्रो नेपालमा यो ग्यासोलिनमा जाने पैसा जुन हो त्यो व्यापार घाटा 50%ले एकैचोटि घटेर आउँछ व्यापार घाटा, अनि लाखौं रोजगार नेपालमा उत्पादन हुन्छन्। विदेशीले सस्तो बिजुली पाएपछि यहाँ उद्योग कल कारखाना सबै चाहिँ नेपालमा हुन्छन्। त्यसको विरोधमा छ एमसिसी भनेको। त्यसको विरोधमा विदेशीहरूलाई यहाँ आएर नेपालमा ग्यास बिजुली महँगो बनाउने, उत्पादन गर्ने चिज सबै महँगो बनाउने अनि नेपाली प्रयोग गर्न नपाउने यस्तो किसिमको वातावरण बनाइरहेको छ। डाक्टर साहब, एमसिसीको विषयमा म आउँछु, किनभने यो अत्यन्त महत्त्वपूर्ण विषय पनि छ। पछिल्लो समय एमसिसीको विषयले लिएर वाशिङटन डिसी स्थित एमसिसीका कार्यवाहकले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत पनि गरेका छन्। त्यो विषयमा म आउँछु। त्योभन्दा अगाडि अहिले भारतले जसरी नेपालको लिपुलेख क्षेत्रमा सडक विस्तार गरिरहेको छ, त्यसभन्दा अगाडि सडकको उद्घाटन गर्यो र उसले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले के पनि भनेका छन् भने यदि त्यो सडक विस्तारमा कसैले बाधा पुर्याए प्रतिकार गर्ने समेतको चेतावनी दिएका छन्। उसले नेपाललाई चलाइरहनु, बारम्बार नेपाली भूमिलाई चलाइरहनु भने चाहिँ त्यो मुद्दामा नेपाली जनता अल्झिरहन् र नेपाल सरकारले
नेपालकै जमिनमा त्यहाँ आएर सम्झौता गरोस् भन्ने हो उसको एकसार भन्दाखेरि हामीले अहिले जसरी त्यो विवाद बाहिर छचल्किएर बाहिर आइरहेको छ अथवा नेपालले भन्दा पनि त्यो भारतले नै उचालिरहेको छ त्यो जमिनलाई भारतले नै चलाइरहेको छ हो भारतले नै उचालिरहेछ भारतले नै चलाउन रहेछ भारतले हामीले छोडिदियौँ दान दियौँ भन्ने खालको वातावरण बनाएछ तर त्यो चाहिँ थोरै भूक्षेत्र छोडिदियौँ भन्ने वातावरण बनाएर ठुलो भूक्षेत्र कब्जामा लिने वातावरण बनाएछ। अब अहिले भारतको विषयलाई लिएर विभिन्न सार्क राष्ट्रहरूले पनि भारत अलिकति विस्तारवादी नीतिमा गएको र पाकिस्तानका प्रधानमन्त्री इमरान खानले त तोकेर नै भनेका छन् अब भारतलाई सार्क राष्ट्रबाट हटाउनु पर्ने अवस्था आएको छ। भारतको विस्तारवादी नीति अझैसम्म गएको छैन। उसको विस्तारवादी नीतिले सार्क राष्ट्रमा रहेका साना साना राष्ट्रलाई निल्ने उसको चाहिँ नीति छ। त्यसकारणले अब सार्क राष्ट्रबाट भारतलाई हटाउनु पर्छ भन्ने जुन उसको अभिव्यक्ति आएको छ भारतको भविष्यलाई कसरी आकलन गर्न सकिन्छ अथवा भारत यही गतिमा अगाडि बढ्छ? यो इमरान खानले भनेको कुरा त्योभन्दा पहिले त राजा ज्ञानेन्द्रले भनिसकेका छन्। नेपालमा जब राजा छँदै नि नेपालको राजा छँदै नै सार्क मिटिङमा चाहिँ चीनलाई पनि सार्कमा लिएर आएर सार्कको मेम्बर बनाउनु पर्छ भनेर एक साल त राजा ज्ञानेन्द्रको प्रस्ताव अनुसार चीनलाई इन्डियाले विरोध गरेको हुनाले फुल फ्लेज सदस्य नभएर पनि चीनलाई पर्यवेक्षकको रूपमा त ल्याइसकेको हो। हजुर चीनलाई सार्कमा नल्याउने हो भने सार्क सन्तुलन हुँदैन भन्ने नेपालको नीति हो। यो नीतिमा भएका अन्तर्राष्ट्रिय सम्मेलनमा मैले धेरै पटक बोलेको छु। अब यो चाहिँ नीति अहिले इमरान खानले भनेको नीति महसुस गरेको बोल्ने र उनले निकालेको ज्ञानेन्द्र पहिला हुन् यो बोल्नेमा चाहिँ यसलाई सार्कलाई बलियो र गतिलो बनाउनको निमित्त चीन पनि यसको साथमा हुनुपर्छ भने उल्टो ज्ञानेन्द्रले राखेको प्रस्तावको विपरीत इन्डियाले चाहिँ मिल्दै नमिल्ने हाम्रो साउथ एसियन वातावरणसँग नमिल्दै गएर अफगानिस्तानलाई ल्याएर अहिले इन्डियाले अफगानिस्तानमा ल्याएर यहाँ सार्कमा सदस्य बनाएपछि इन्डियाले बनाइसकेपछि अफगानिस्तान पनि सकिने अवस्थामा गयो। इन्डिया र अफगानिस्तानको बिचको सम्बन्ध पनि अत्यन्त तितो र कटु भएर गयो। अब त्यो रिसले नेपालले प्रस्ताव गर्यो चीन ल्याउँछ भन्ने रिसले अफगानिस्तानलाई ल्याएको कारणले सार्क नै बिगार्ने काम त इन्डियाले गर्यो। अब त्यो सार्कलाई सपार्ने काम नेपाल अध्यक्ष भएको बेलामा नेपालले गर्न सक्ने प्रशस्त वातावरण हुँदाखेरि नेपालको जसरी इन्डियाका गतिविधिमा मुखा पिँडालु हालेर बसेको छ नेपालका सबै प्रधानमन्त्री भएकाले पिँडालु हालेर मुखा बसेर सबै दलले मुखा पिँडालु हालेर बसेको छ। त्यो सार्कलाई एक्टिभेट गर्ने कुनै वातावरण बनेको छैन। अध्यक्षको नाताले धेरै कुरा घुम्थ्यो। सार्कको सम्मेलन हुन सकेन। सार्कको चाहिँ इन्डिया पाकिस्तान र सीमा विवाद भएका ठाउँमा चाहिँ मध्यस्थता गर्ने वातावरण बनाउन सकेन। सार्कले गर्न सक्ने भूमिका प्रशस्त थियो। आर्थिक उन्नतिको निमित्त व्यापार लाइन रुटको बाटो खोल्नुपर्ने अवस्था छ सबै सार्क मुलुकमा भिसा बिन जाने युरोपियन युनियनको जस्तो बनाउने प्रस्ताव छ। त्यो प्रस्ताव गर्न सकेन। नेपाल अध्यक्ष भएर के गर्यो? जब राजा वीरेन्द्रले यो संस्था गठन गर्नमा चाहिँ ठुलो योगदान गरे नेपालको नेतृत्व भए बेला वीरेन्द्रले सार्कमा दिएको एक राजा भएको बेलामा जुन योगदान गरेर नेपालको गरिमालाई नि कति माथि उठाए त्यसको नेपालको पर्यटन उद्योगलाई माथि उठाउनको निमित्त सार्कको हेडक्वार्टर नेपालमा ल्याउनु उनको ठुलो भूमिका छ। सार्कको हेडक्वार्टर यत्रा कुनै देशमा नगएर नेपालमा ल्याउने भूमिका खेल्ने डिप्लोमेटिक भूमिका भनेको त्यो हो। त्यो भूमिका खेलेको सार्कमा त्यो यसको एक टुक्रा पनि सार्कको पनि थाहा नभएका नेपालका प्रधानमन्त्रीहरू जम्मै सार्कका अध्यक्ष भएर सार्कलाई चाहिँ डुबाउने काम नेपालले गरिरहेछ। यो दुःखद विषय हो। त्यो विषयमा इन्डिया झन् खुसी भएछ किनभने इन्डियाको डोमिनेसन सार्कमा मैले जे भन्छु त्यही डोमिनेसन त्यही हुनुपर्छ भन्ने डोमिनेसनमा नेपालले मुखा पिँडालु हालेर बस्नुहुन्छ। अध्यक्ष भएको त्यो इन्डियालाई पनि ठाउँमा ल्याउन सक्नु पर्थ्यो। राजा वीरेन्द्र नमारिएको भए यो हुन्थ्यो। राजा संस्था भएको भए आधा चाहिँ त्यसै पनि हुन्थ्यो। अहिले संवैधानिक राजा भएर बसेको भए पनि हुन्थ्यो। यो भूमिका न्युट्रल भूमिका खेल्न नसक्ने चाहिँ यिनको ढङ्ग पनि छैन, सिप छैन, डिप्लोमेटिक क्यारियर छैन। अनि उल्टै चाहिँ नेपाली जनता सोझा साझा नेपाली युवालाई भड्काएर यो एउटै वंशको पुस्ताले पनि गरेर पनि सबै असल हुन्छ र देश असल हुन्छ। जनताको छोरोमा जनता फेरि राष्ट्रपति हुनुपर्छ भन्छ। त्यो जनताको छोरो
छोरो ढिँडो खान नपाएको उसको दिमाग ढिँडोमा अड्क्या हुन्छ। कहाँ राष्ट्रको विश्वको शान्ति विषयमा हुन्छ? त्यो राज संस्था त 20औं 21औं पुस्तादेखि त्यो पुस्तौं पुस्तादेखि ज्ञान, सिप, क्षमता, आँट, साहस, बुद्धि, विवेक सबै भरिएर आएको हुन्छ। त्यसकारण पो बनाएको त वैदिक सभ्यताले एउटै राजाको एउटै पुस्ताको। अनि उसलाई चाहिँ चलखेल गर्न, जनताको सेवा बाहेकहरू गर्न नसक्ने वातावरण बनाएको वैदिक राजतन्त्र भनेको त धेरै ज्ञान र सिपले आएको हुन्छ। यिनीहरूले यस्तो झुटा कुरा गरेर हुँदैन। त्यो अवस्थाले अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ सार्कलाई बिगार्ने नेपालका प्रधानमन्त्रीहरूले गरे। यो बिचमा प्रधानमन्त्री 5 वर्षसम्म चाहिँ सार्कको अस्तित्वहीन बनाउनलाई योहरू पनि विकल्प पनि खोजेनन्। ज्ञानेन्द्रले राखेको प्रस्तावलाई पनि वास्ता गरेनन्। वीरेन्द्रले गरेका गतिविधिको पनि वास्ता गरेनन्। अनि त्यसपछि इन्डिया पाकिस्तानलाई मिलाउने वातावरण पनि बनाउन सकेनन्। जम्मू काश्मीरको उल्टै यही सार्कलाई ह्यान्डिक्याप बनाएर सार्कमा कुरै नगरेर इन्डियाले ह्यान्डिक्याप गरेर जम्मू काश्मीरमा 370 र धारा 35A लागू गरेर जम्मू काश्मीरमा नयाँ रूप लिएर त्यो अतिक्रमण हो। त्यो देश खाएको हो। अहिले 370 धारा लगाएर गएपछि त्यो त प्रोटेक्टोरेट स्टेट, स्वतन्त्र स्टेट, छुट्टै कानुन, छुट्टै अस्तित्वले इन्डिया अभिभावक मात्रै भएको हो नि। डाक्टर साहब, अलिकति यो चीनको विषयमा कुराकानी गरौँ। चीनले नेपाललाई कसरी हेर्छ? अहिले चीनको विषयमा विशेष गरी केही मिडियाहरूले चीनले पनि नेपालको विभिन्न सीमा क्षेत्रमा सीमा मिचेको र जति पनि अमेरिका, भारत लगायतका नकारात्मक टिप्पणीहरू आउँछन् त्यो चिनियाले लगानी गरेका मिडियाहरूले यस्तो प्रकारको भ्रम छरिरहेका छन् भन्ने यस्तो भनाइ पनि बाहिर आउँछ। डाक्टर साहब, यसलाई कसरी हेर्ने? हैन, यो चीनको राजा महेन्द्र र चीनको बिचमा जुन सीमा सम्झौता सगरमाथा, त्यस बेलामा राजालाई गाली गरे, सगरमाथाको उत्तरी भाग चीनलाई दियो, पुरै सगरमाथा नेपालको भनेर उक्साउने नै हुन्। चीन चाहिँ अहिलेसम्म हामी पनि अध्ययन गरेका छौँ, देखिरहेछौँ सबै किसिमको। चीनले नेपालको सीमा नेपालको त्यो महेन्द्रको पालामा चीनसँग भएको जुन सम्झौता, त्यो सम्झौतालाई आजसम्म हुबहु पालना गरेका छ। बरु गोर्खाका 1-2वटा गाउँ त्यस बेला नै चीनतिर परे, हामी चीनतिर पर्न नहुने, हाम्रो सम्पत्ति तिब्बततिर छ, हामी नेपालतिर पर्नुपर्ने भन्ने जनता गुनासो छ। त्यो जनगुनासो गोर्खाका माथिल्लो भागको एउटा गाउँको जनगुनासो छ। त्यस्ता कुरा त तर त्यो सम्झौताले छोडेको र सम्झौताले लिएको त्यो बेलाको टोटल भूक्षेत्र गर्ने हो भने 400 भन्दा बढी वर्ग किलोमिटर भूक्षेत्र त्यो सीमा मिलान गर्दा चीनको भाग नेपालमा आएछ। त्यो राम्ररी अध्ययन गर्ने 400 वर्ग किलोमिटर बढ्दा नेपालको भूभाग बढेको छ त्यो सम्झौताले। त्यो सम्झौता अनुसारको यो मैले इन्डो नेपाल बोर्डर प्रब्लममा चीनसँग भएको सीमा सम्बन्धी मैले इन्डो नेपाल बोर्डर प्रब्लम भन्ने किताबमा यो स्पष्ट क्षेत्रफल जम्मै तोकेर निकालिदिएको छु। अब यो चाहिँ तपाईले भनेको चीनसितको कुरा चाहिँ पहिलो प्रश्नमा चीनले नेपालमा अतिक्रमण गरेको होइन। इन्डियाको लगानीमा, अमेरिकाको लगानीमा अथवा चीन विरोधी शक्तिको लगानीमा चाहिँ चीनले गरेछ। नेपाल यस्तै थोत्रो देश हो, त्यसले गरेछ भनेर देखाएर इन्डियाले गरेको अतिक्रमणलाई अन्डरमाइन गरेर त्यसप्रति जनताको ध्यान, जसरी चाहिँ कुनै राइट कजमा, मौलिक अधिकारको कुरा राइट कजमा कहीँ नेपाली जनताले सरकारको विरोध गर्यो भने सरकारले चाहिँ त्यसलाई समातेर आयोग गठन गरिहाल्छ तत्कालै, त्यो विरोध चाहिँ दमन गर्ने। छोटकरीमा म टिप्पणी मात्र राख्न चाहन्छु। चीनको विषयलाई लिएर एमसीसीमा पनि केही नेताहरूले, केही बौद्धिक वर्गहरूले कसरी प्रश्न उठाएका छन् भने चीनले पैसा दिदी एमसीसीको विरोध गर्न लगाइरहेको छ। अमेरिकाले एमसीसी मार्फत नेपाललाई विकास गरिदिने, बाटो निर्माण गरिदिने, बिजुली निर्माण गरिदिने, भौतिक निर्माणमा सुविधा सम्पन्न गरिदिने भनेर भनेको छ। त्यो चाहिँ नेपाली जनतालाई कुकुरलाई घिउ नपचे जस्तो नेपाली जनतालाई घिउ नपचेको यस्तो प्रकारको पनि व्याख्या। तपाईँले भनेको कुरा म नाउँ किटान गरेर भनिदिन्छु। नेपाली काङ्ग्रेसका 3 जना मन्त्रीहरू, पूर्व मन्त्री भइसकेका मान्छेले यो कुरा बढी उठाएछन्। नेपाली काङ्ग्रेस अमेरिकाको पिछे लग्गु नै हो। अमेरिकाको शेरबहादुर देउवा पार्टी फुटाउने बेला अमेरिकन लबीमा, इन्डियन लबीमा गिरिजा जाँदा अमेरिकन लबीमा गएको, त्यो अहिलेसम्म हटेको छैन।
त्यो काङ्ग्रेसका मान्छेहरू र पिछलग्गोहरूले भन्यो भन्ने कुरा तिनीहरू तिनीहरू चाहिँ दलाल हुन्। त्यो दलाल भएर बसेका तिनीहरूले भन्यो भनेर त्यही दलाली एउटा आइएनजिओ मिसनरीले दिएको पैसालाई अलिकति प्रोजेक्टको रूपमा कुनै बिग हाउस मिडिया जति छन् तिनीहरूलाई केही लगानी गरेको थाहा छ, मलाई पनि थाहा छ। मिसनरी मार्फत तिनीहरू थुप्रै पैसा लिन्छन्। त्यस्ताले भन्यो भन्ने कुरा होइन। भन्ने कुरा यथार्थ के हो भने चीन र नेपालको सम्बन्धमा हाम्रो सम्बन्ध अहिलेसम्मको कुरा र आउने दिनमा पनि नेपाल र इन्डियाको सम्बन्ध बरोबरीमा हुनुपर्छ। बरोबरीमा नेपाल इन्डिया पनि मित्र, इक्वल फ्रेन्डसिप हुनुपर्छ चीनसँग पनि इन्डियासँग पनि। तर हाम्रो विरोध इन्डियालाई शत्रु बनाउने पनि होइन, चीनलाई मित्र बनाएर इन्डियालाई शत्रु बनाउने होइन, इन्डियालाई मित्र बनाएर चीनलाई शत्रु बनाउने पनि होइन। नेपाल यस्तो सेन्सिटिभ भूक्षेत्रमा बसेको छ जसले दुईटैलाई समान रूपले सन्तुलन गरेर राख्न सकेन भने नेपालको मात्र होइन विश्वको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि दरार आउँछ। त्यसो हुनाले यो चाहिँ भन्ने यो डलरवाद र यो मिसनरीवाद यो अवस्थाबाट हेर्न हुँदैन। हामीले नेपाली जनतालाई हेर्नुपर्छ। नेपाली जनता अहिले साम्यवादी पक्षका अथवा कम्युनिस्ट पक्षमा नेपाली जनताको बहुमत छ। मेरो कुरामा सोध्नुहुन्छ भने शुद्ध साम्यवाद हुने हो भने 2/3 जनता साम्यवादी पक्षमा छन्, 1/3 जनता मात्रै क्यापिटलिजम पक्षमा छन्, नेपालको पक्षमा। अहिले चुनाव जितेर आएका एमाले, माओवादी, अरू कम्युनिस्टहरूको सबै मत जोड्यो भने 66बाट 70% सम्म मतदाता कम्युनिस्टलाई भोट हालेका छन्। त्यो नाताले चाहिँ कम्युनिस्टलाई किन भोट हाले जबकि नेपालमा कम्युनिस्टै छैनन्? नाउँ मात्र कम्युनिस्टको ट्याग झुडाएका छन्। माओ सेतुङदेखि कार्ल मार्क्स लेनिनको नाउँ झुडाएका छन् यिनीहरूले। तर तिनले गरेको काम गर्दैनन्। तिनीहरू अमेरिका र इन्डियाको पिछलग्गु टट्टु भएर काम गरिरहेछन्। अब त्यस्तो अवस्था जनताले बुझेर पनि जनताले कम्युनिस्टलाई भोट किन दिएका हुन् भने नेपालमा कम्युनिस्टको भोट दिने एउटा रहस्यमय कुरा तपाईँले बुझ्नुहोस्। नेपालमा चाहिँ नेपालको आर्थिक उन्नति गर्न नेपालमा डक्टर इन्जिनियर एउटा पनि नभएको अथवा बिउ मात्रै भएको नेपालमा चाहिने जनशक्ति नभएको बेलामा 1000 डक्टर र 700-800 इन्जिनियर सित्तीमा उत्पादन गरिदिएको रुसले हो नेपाललाई। नेपालका आधारभूत वस्तु केही नभएर पैसा विदेशिएर गएको हुनाले नेपालको चाहिँ सिगरेट कारखाना, चिनी कारखाना, जलविद्युत योजनादेखि लिएर नेपालका आर्थिक विषयमा चाहिँ नेपालको आत्मनिर्भर हुने विषयका उद्योग धन्दा जम्मै नेपालमा स्थापना गरिदिएको रुसले हो। रुसपछि नेपालमा छाला जुत्ता कारखानादेखि लिएर भ्रिकुटी कागज कारखानादेखि लिएर चिनी मिलदेखि लिएर सयौं नेपालको बेसिक निडलाई नेपाली जनतालाई चाहिने नभई नहुने कुरा आत्मनिर्भर हुने वातावरण चीनको सहयोगबाट भएछ। त्यस्तो सहयोग इन्डियाबाट एउटो भए छैन, त्यस्तो सहयोग अमेरिकाबाट एउटो भए छैन, युरोपबाट युरोपका त्यत्रो मुलुकले एउटा पनि गरेका छैनन्। उनीहरूले त यहाँ क्रिस्चियनाइजेसन गर्ने सहयोग मात्रै गरेका छन्। नेपालको मिडियामा क्रिस्चियनको प्रचार गर्ने विषयमा उनीहरू करोडौं लगानी गरिरहेका छन्। अमेरिकाले चाहिँ नेपालमा दिएको सहयोग अति ठुलो देखाउँछ, तर अमेरिकाले नेपालमा दिएको सहयोगको त्यो ठुलो सहयोगलाई हेर्यो भने आत्मनिर्भर हुने उद्योग कल कारखाना रोजगार बढाउनेमा केही पनि दिएको छैन। केही छात्रवृत्ति दिएछ नाउँ मात्रको नेपालीलाई। उसले आफ्नो मिसनको लागि मात्र खर्च गरिरहेछ। तर कम्युनिस्ट कन्ट्री रुस र चीनले नेपालको इकोनोमी ल्याएर नेपाललाई आत्मनिर्भर बनाउनलाई गरेका छन्। अब नेपाली जनताले 2/3 जनताले रुस र कम्युनिस्ट नेपालका कम्युनिस्ट पार्टीलाई भोट किन दिए भन्दाखेरि बिकज अफ चाइना, बिकज अफ रुस। चाइना र रुसले निष्कलङ्क कुनै रुसी आएर यहाँ व्यापार गरेका छैन, कुनै चाइनिज आएर यहाँ उद्योग खोलेर व्यापार गरेका छैन। अहिले चाहिँ अब लिबरलमा अलिअलि थोरै आउन थालेको छ। तर त्यो उद्योगपतिको मालिक भएर त्यसको व्यापार खैचेर इन्डियाले जस्तो नेपालको उत्पादन इन्डियाले लाने अनि नमुना उदाहरणको लागि नेपालको अलैँची इन्डियन व्यापारीले मात्रै किन्न पाउने, अरूले किन्न नपाउने। नेपाली व्यापारीले अरबमा लगेर अलैँची बेच्न सक्दैन। अब इन्डियन व्यापारीले नेपालमा चाहिँ 40 रुपियाँ किलो किन्यो भने अरबमा लगेर $300 बेच्छ।
त्यो सबै बिचको मध्यस्थ नाफा कसले खान्छ? इन्डियन व्यापारले खान्छ, इन्डिया सरकारले खान्छ। इन्डियाले त्यो जाने वातावरणमा हामीलाई त्यस्तो काम गर्न नदिनलाई पारवहन सुविधा इन्डियाले दिन्न। ल्यान्डलक कन्ट्रीलाई अन्तर्राष्ट्रिय कानुनअनुसार दिनुपर्ने अधिकार पनि आजसम्म दिएको छैन। राजा वीरेन्द्र यसमा लड्दा डाइपोर्ट बनाउनलाई अनेक किसिमको गरेर चाहिँ योजना गर्दा उनीको हत्या समेत भयो। अब यो चाहिँ अवस्थाबाट छुटकारा मात्र चाहन्छौँ हामी इन्डियाबाट। इन्डियाले एउटा स्वतन्त्र देशले अर्को स्वतन्त्र देशलाई के व्यवहार गर्नुपर्छ त्यही व्यवहार गरिदियोस् मात्रै भनेको हो हामीले इन्डियासँग, अरू केही मागेका छैन। हाम्रो भूभागलाई चाहिँ जे छ सीमा बलियोसँग निर्धारण गरौँ, दिनदिनै झगडा हुने वातावरण नबनाऊँ भनेर मागेको हो नेपाली। नेपालको खुला सीमा भएको कारणले नेपालमा इन्डियाबाट अपराधी, इन्डियन अपराधी जति सबै नेपालमा आएर अपराधी काम गर्न थाले। नेपाली मान्छेलाई पनि अपराध गर्न सिकाए इन्डियनले। त्यसकारण हामीले मागेको इन्डियासँग के हो भने सीमालाई क्लोज गरौँ, लिगलाइज गरौँ। अब नेपालको एउटा आवश्यक निड के हो भने नेपालको चीन र इन्डिया बराबरी मित्र भएको हुनाले चीनमा जाँदा भिसा चाहिने, इन्डियामा नचाहिने बनाउने यो पनि अन्त्य गर्नु पर्यो। इक्वल व्यवहार गर्नु पर्यो। चीनमा जुन व्यवहार छ इन्डियामा पनि त्यही व्यवहार हुनु पर्यो। भिसा पासपोर्ट लागू हुनु पर्यो त्यहाँ पनि। अब यो लागुलाई बन्द गराउनलाई मधेसवादी दलले इन्डियाको निमित्त ल्याएर मधेसवादी दललाई लगानी गरेर त्यसको विरोध गर्नलाई तराईलाई छुट्टै प्रान्त बनाउने, तराईको चाहिँ मानिस त्यहाँ चाहिँ भाषा अरू कारणको नेता ती नेपाली हुन्, तराईका मान्छे सबै नेपाली हुन्, तर तिनको चाहिँ लोकल बोर्डर वारिपारी गर्ने भाषा एउटै भएको कारणले इन्डियाले चाहिँ गलत काम अलि थोरै लगानी गरेर थोरै खाना दिएर दाल भात खान दिएर तिनलाई समेत नेपालमा नाकाबन्दीसम्म गर्ने, यही मोदीको पालामा नाकाबन्दी गर्न समेत तराईका मान्छेलाई उठाएर इन्डियाले जे गरिरहेको छ राम्रो गरिरहेको छैन नेपाल देशको लागि हो। अब त्यसको क्षति चाहिँ स्वयं इन्डियाले पनि कालान्तरमा बेहोर्नुपर्छ। होइन, नेपालमा यो लगायो भने कालान्तरमा होइन, दुईटा कुरा। हजुर, एउटा कुरा थर्ड वर्ल्ड वार भयो भने वर्ल्ड वारले नै इन्डिया नष्ट हुन्छ। सबभन्दा अहिले अफगानिस्तानको भन्दा नाजुक स्थिति इन्डियामा जान्छ। इन्डियाको यो नीतिले गर्दा इन्डियाको आर्थिक स्थिति हेर्नु, इन्डियाको अनइम्प्लोइमेन्ट चाहिँ 7% 6% अनइम्प्लोइमेन्ट भएको इन्डियामा चाहिँ विकास अहिले चाहिँ इन्डियाको यो नीतिले आएपछि गएका 2 वर्षमा यो बढेर 8.5% पुगेको छ इन्डियाको अनइम्प्लोइमेन्ट। त्यो अनइम्प्लोइमेन्टको असर हामी कहाँ नेपालमा आएर नेपालका रोजगारहरू इन्डियनले आएर प्लम्बर रौँ काट्नेदेखि लिएर जम्मै इन्डियन चाहिँ आएर नेपालमा इन्डियाबाट नेपाली जनता विदेशमा गएर कमाएको रेमिटेन्सले इन्डियाको चामल किनेर तिनै इन्डियनलाई खुवाएछ यहाँ नेपालमा। है यो अर्थनीति नबुझ्ने यस्ता चाहिँ एमसीसीको पक्षमा गएर जाने अमेरिकाको दलाल प्रवृत्तिका मन्त्रीहरू त्यही नेपाली काङ्ग्रेसमा थुप्रै छन्। डाक्टर साहब, अब यो एमसीसीको विषय उठान गर्नुभयो यहाँले, प्रसङ्गवश आए पनि यो अहिले अत्यन्त पेचिलो विषय पनि बनेको छ। एमसीसीको सन्दर्भमा गत सेप्टेम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई लेखेको पत्र वासिङटन डिसी स्थित एमसीसीका कार्यवाहकले सार्वजनिक गरेका छन्। त्यो सार्वजनिक पत्रमा भनिएको छ, गत सेप्टेम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा हस्ताक्षरित पत्र प्राप्त भएको छ, जसमा उहाँहरूले निश्चित समयभित्र संसदीय अनुमोदन गर्न आवश्यक समर्थन जुटाउने प्रतिबद्धता त्यो पत्रमा व्यक्त गर्नुभएको छ भनेर पत्र सार्वजनिक गरेका छन् एमसीसीका कार्यवाहकले। र एमसीसी बोर्डले के पनि भनेको छ भने अब एमसीसी अनुमोदन गराउने सवालमा हामी निर्वाचनसम्म पर्खन सक्दैनौँ, यस्तो प्रकारको जवाफ पनि पठाएको छ। अब एमसीसी कसरी अगाडि बढ्छ त अब अहिलेको परिस्थिति? यो दुईटा कुरामा मैले तपाईँले यो चिठीको प्रसङ्ग उठाउनु हो। हजुर, दुईटा कुरामा मैले अमेरिकालाई धन्यवाद दिन्छु। एउटा कुरा त्यो एमसीसी अमेरिकालाई लेखेको चिठी र एमसीसीमा अमेरिकासँग गरेको सम्झौता के हो, त्यो सम्झौता सार्वजनिक गरेर गजेटमा प्रकाशित गर, नेपाली जनतालाई गुमराहमा राख्न पाइँदैन भनेर मैले तपाईँहरू जस्तो मिडियामा बार बोलेको छु, धेरै मान्छेले बोलेका छन्। त्यो सार्वजनिक गर्न नेपाली जनतालाई झुक्क्याएर आँट नगरेको गोप्य राखेको पत्र अमेरिकाले सार्वजनिक गरिदियो। त्यो पत्रको लागि अमेरिकालाई म धन्यवाद दिन्छु। अथवा तिनीहरूसँग अलिकति डेमोक्रेसीको सेन्स अफ डेमोक्रेसी उनीहरूमा रहेछ। नेपाली दलका नेतामा डेमोक्रेसीको सेन्सै छैन रहेछ, जनतालाई गुमराहमा राख्ने।
तानाशाही उग्र तानाशाही प्रवृत्ति रहेछ भन्ने कुरा एउटा स्पष्ट हुन्छ यसले। दोस्रो कुरा चाहिँ हामी पर्खिरहन सक्दैनौँ त्यसलाई भनेर अमेरिकाले भनेछ चाँडै गर भनेको प्रश्नको जवाफमा म के भन्छु भने अमेरिका एमसिसीमा यति धेरै चाहिँ पिछलग्गु भएछ, यति धेरै ठुलो खाँचो छ अमेरिकाको लागि एमसिसी कि पर्खिरहन चाँडै गरेर यसलाई पास गरिदिइहाल, पर्खिरहन सक्दैनौँ भनिरहेछ। जब नेपाली जनताले एमसिसीको विरोध गरिरहेछ उसलाई कसले पर्खन भनिरहेछ? छोडिदेऊ नि त अमेरिकालाई। म अमेरिकालाई जवाफ मेरो यही हो, एमसिसी पर्खिरहन सक्दैन भने एमसिसी पास गर्न झिकट न तिमीले आफै। कसले यहाँ ल्याउनुपर्छ भनेर नेपालले समातेर अमेरिकालाई राखेको छैन। नेपाली जनताले चाहँदैन नल्याऊ, त्यो हामी त्यति बेलासम्म पर्खन्छौँ भनेर नेपाललाई धम्काउने। त्यसमा पनि दुईटा अर्थ छ। एउटा अर्थ नेपालीलाई खुवाएको यी चाहिँ नेपालका दलाल अमेरिकाका दलाल जुन छन् ती अमेरिकाका दलाल चाहिँ यति कमजोर यति धेरै खुवाएर दास बनाएछ कि कमजोर मानसिकता छ, उनलाई हप्काउन पाइन्छ भनेर हप्काए। अर्को चाहिँ उसलाई हप्काउनु पनि जरुरतै छैन, तिमीले पास गर्दैनौ नगर हामी दिन्न मार्के देशमा दिन्छु भनेर भनेको एक दुईचोटि त भनिसक्यो। त्यो भनेपछि लैजाऊ भनेको छ नि त नेपाली जनताले, लैजाऊ तिम्रो चाहिँदैन भनेको छ त नेपाली जनताले लैजाऊ भनेको छ। तर एमसिसीलाई पत्र लेखेर भित्र रूपमा चाहिँ हामी समय सीमामा त्यसमा पैसा खाइरहेछन्, त्यो पैसा खाएछन्, पार्टीले ल्याएछन्, दास भइसकेका छन्, त्यो भइसकेको कुरालाई छोड्न चाहँदैनन्। अर्को कुरा तपाईँसँग म केही गर्छु भनेर मैले घुस खाएँ 2-4 करोड रुपियाँ भने तपाईँको अगाडि त म झुक्छु नै तैँले घुस दिइस् त आफ्नो स्वादले दिइस्, मैले लिन्न भनेर अमेरिकालाई गाली गर्ने। एउटा गाली गरेर देखाउँ नि त, तिनले एउटा अमेरिकालाई गरेर देखाउँ नि त। अब यो गर्ने सही गर्ने प्रचण्ड अब शेरबहादुर देउवालाई ल्याएकै यही पास गर्नको निमित्त संविधान नेपालको संविधान विपरीत संविधान मिचेर सुप्रिम कोर्टलाई किनेर अमेरिकाले किनेर सुप्रिम कोर्ट मार्फत आएको प्रधानमन्त्री भयो। 1/3 पनि जनसङ्ख्या नभएको आफ्नो सांसद नभएको दलको अमेरिका त्यही पास गराउनलाई शेरबहादुरलाई ल्याएको यो कुरा स्पष्ट छ। अहिले सुप्रिम कोर्टको कानुन पनि त्यही हो। अब त्यो चाहिँ कानुनलाई ल्याएर अमेरिकाले शेरबहादुरलाई किन विश्वास गर्यो, किन प्रचण्डलाई गर्न सक्दैन, किन चाहिँ केपी ओलीलाई नै गर्न सकेन त शेरबहादुरलाई किन चाहियो भने ऊ पक्का चाहिँ अमेरिकाको पार्टीको दलाल चाहिँ त्यो उसले पार्टी फुटाल्ने बेलादेखिको दलाल भएर प्रो अमेरिकन भएर काम गरेको हुनाले उसमाथि विश्वास छ, उसको श्रीमतीमाथि विश्वास छ, उसको एनजिओमा लगानी गरेका कैयौँ संयन्त्रबाट विश्वास छ। त्यसकारण यसलाई ल्याएको हो, यसलाई धम्काएको छ, यसलाई खुवाएको छ, यससित रिलेटेड सबैले खाएका छन्। त्यो खाएकाहरू उसका पार्टीकाहरू 3 जना मान्छेले खुलेर चाहिँ अमित शाहको एमसिसीको पक्षमा बोलेका छन्। त्यो अब एमसिसीका कार्यवाहकले त्यो पत्र सार्वजनिक गर्नुको पछाडि उनीहरूले एमसिसी संसदबाट अनुमोदन गराउने तयारी देखेन, पास हुने सम्भावना देखेन, धम्कीपूर्ण तिमीहरूले यसरी प्रतिबद्धता व्यक्त गरेका छौ पत्रमा, हामीले समयसम्म कुर्यौ पनि अब चाहिँ कुर्न सक्दैनौ, तिमीहरू जे गर्छौ गर, एउटा निर्णय देऊ भन्ने हिसाबले एउटा दबाब छ। बाहिर दिएको त्यो कुरा हो, नत्र भित्रको कुरा खाएको पैसा छ भने पैसा चाहिँ कति करोड डलर छ त्यो अथवा कहाँ लगेर ब्याङ्कमा राखेको छ त्यो फिर्ताले भन्न खोजेको जस्तो भयो। त्यो दिन सक्ने आँट र त्यो कुरा भएन। हामी लेबायन कुरा गर्ने हो भने अहिलेदेखिको लगानी होइन होला फेरि त्यो होइन। त्यो मैले भने नि शेरबहादुरले पार्टी गिरिजासँग पार्टी फोड्ने बेलादेखिको लगानी हो, त्यति बेलादेखिको लगानी हिसाब शेरबहादुर गृहमन्त्री हुने बेलादेखिको लगानी हो। त्यो अब त्यो पैसा नेपाली कांग्रेसले अथवा अन्य दलहरूले भुक्तान गर्न सक्दैनन् भन्ने कुरा अमेरिकाले राम्रोसँग त्यो त भुक्तान नगरे पनि अमेरिकालाई के ठुलो कुरा हो र त्यो चाहिँ गर्न सक्दैनन् भन्ने कुरा उसले माग्दा पनि माग्दैन होला। अब यिनीहरूले चाहिँ दिन पनि पर्दैन कि यिनीहरूले त्यो खाएको कुनै प्रमाण गरेर सही गरेर ल्याएको होइन, दिन पनि सक्दैनन्। उनीहरूले यस्तै अमेरिकालाई त पैसासँग चासो छैन, उसको प्रोजेक्ट जसरी भए पनि पास गराउन अनुमोदन गराउने चासो छ। अब अनुमोदन पनि यसरी गर्न परेको छ, अमेरिकाले गर्न अनुमोदन पनि यसरी गर्न परेको छ कि नेपालको शासन नै उसले लिन खोज्यो के, नेपालको संविधानै उसले लिन गऱ्यो। यी प्रधानमन्त्री नाम मात्रका हुन्छन्, नाउँ मात्रको एउटा प्रधानमन्त्री झुटाइदिन्छ। नेपालको शासन डाइरेक्टली आएर अमेरिकाले गर्न खोजेको छ। अब डाइरेक्टली शासन नगरिकन त चीनको विरुद्धमा खडा हुन पनि सक्दैन।
नेपाललाई त दमन गर्न नि सक्दैन। यो अवस्था आयो भने त्यो अवस्था आउने बेला नेपाली जनताको डर के हो भने लड्छन् चीन र अमेरिका, भोलि युद्ध हुने अवस्था भएछ, मर्छन् को भने हाम्रो टाउको माथिबाट चाहिँ जुन स्पुटनिकहरू जति चाहिँ स्याटेलाइटहरू जति पनि वार वेपनहरू चाहिँ हवाईबाट, अहिले अबको युद्ध त हवाईबाटै या जल भएको ठाउँमा जलबाट हुन्छ, यो जमिनबाट माथि। अनि मर्ने नेपाली चाहिँ त जमिनमाथिको आकाशबाट आएर टाउकोमा पनि नेपाली जनताको पर्छ, जमिनबाट आए पनि खुट्टाबाट नेपाली जनतालाई करेन्ट लाग्छ। अनि मर्ने लाखौँ हुन्छन् त्यस बेला नेपालमा नेपाली जनता मर्ने। इन्डियाबाट छोडेको नेपालमाथि चीन जान्छ, चीनबाट छोडेको नेपालमाथिबाट इन्डिया जान्छ, अमेरिकाले छोडेको नेपालमाथिबाट जान्छ। अब जसले छोड्यो नि पाकिस्तानसँग पनि युद्ध भयो, पाकिस्तान र चीन एलाइज भयो भने पाकिस्तानले नि छोड्छ, त्यो पनि नेपालमाथिबाटै जान्छ। पाकिस्तानले इन्डियाको चाहिँ पाकिस्तानबाट अब चीनले दावा गरेको चाहिँ साउथ तिब्बत अथवा अरुणाचल प्रदेशमा हान्न पर्यो भनेदेखि अरुणाचल पाकिस्तानबाट हाल्यो भने नेपाल माथिबाटै भएर जान्छ त्यो स्याटेलाइटहरू सबै। त्यसो हुनाले अनावश्यक हामी शान्तिप्रिय, हामी इन्डियाको नि विरोधी होइन, चीनको नि विरोधी होइन। हामी अमेरिकामा ल्याएर इन्डियालाई चाहिँ नेपालको जलस्रोत इन्डियालाई दिने, नेपालको आय प्राकृतिक संसाधन इन्डियाले प्रयोग गर्ने, इन्डिया धनी हुने, इन्डियाको प्रभुत्व बढ्ने, त्यो बढ्नेमा अमेरिकाको सहयोग लिएर इन्डियाले चाहिँ नेपालमाथि डोमिनेट गर्ने अनि नेपालको संविधानमाथि अमेरिका बसेर शासन गर्ने, त्यस्तो एमसिसी पास गर्न हुन्छ। डाक्टर साहब, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदै अलिकति विश्वको कुराकानी गरौँ। विश्वका शक्तिशाली राष्ट्रहरूको द्वन्द्व टकराव जसरी चरम उत्कर्षतर्फ पुगेको छ, यो सम्भवतः हामीले अहिलेको टकराव अवस्था हेर्ने हो भने तेस्रो विश्वयुद्धकै सङ्घारमा देखिन्छ र यो विश्वव्यापी द्वन्द्वले गम्भीर परिणाम ल्याउन सक्छ भनेर चीनका राष्ट्रपति सी जिनपिङले पनि भनिसकेका छन्। यो परिस्थिति कसरी गएर टुङ्गेला त डाक्टर साहब अन्त्यमा? हैन, यो अब अनुमान गर्ने कुरा भन्दा यो विश्लेषण गर्ने कुरा हो। हजुर हजुर। अब यो टुङ्ग्याउन नेपाली जनताले शान्ति चाहन्छन्, नेपाली जनता शान्तिप्रिय हुन्, किनभने नेपाल थर्ड वर्ल्ड नहुने वातावरण बनाउन नेपाली जनता चाहन्छन्। नेपाली जनताले थर्ड वर्ल्डको थालनी नेपालबाटै नहोस् भन्नेको लागि नै एमसिसी यहाँबाट हटाऊ भनेर नेपाली जनताको यो आह्वान हो। हामी त्यही भन्छौँ। नेपाल वैदिक सनातनी धर्म विश्वास गर्ने हो, शान्तिमा विश्वास गर्ने हो, विश्वभरका मानिसलाई समान देख्ने समदर्शी मुलुक हो, विश्वको धर्म शाश्वत सत्य न्यायता पक्षको हिसाबले विश्वको नेतृत्व गर्नुपर्ने भूमि नेपाल हो। किनभने नेपालमा मात्रै वैदिक सनातनीको सङ्ख्या अब 96% करिब छ। अब त्यो अवस्थाले हामीले विश्वमा कहिल्यै पनि विश्वयुद्धमा हामीले प्रोत्साहन दिँदैनौँ, हामीले सहयोग पनि गर्दैनौँ। अहिले फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा पनि नेपाल इन्भल्भ भएन। त्यो नेपाली जनता व्यक्तिगत रूपमा सिपाही भर्ना भएर गए होलान्, तर नेपाल राष्ट्र इन्भल्भ भएको छैन। हामी विश्वलाई शान्ति बनाउन नेतृत्व गर्ने खुबी भएका मुलुकले विश्वको अशान्तिको केन्द्र नै नेपालमा नबनोस् भनेर नै एमसिसीलाई बाइकट गरेको हो। हामीले एमसिसीलाई हटाउन खोजेको हो। अमेरिकाले एमसिसी नल्याओस्, नेपालले एमसिसी बारेमा प्रस्ताव पास नगरोस्, संसदमा नलैजाओस् भन्छु। यो संसदमा लैजान्छ भने मेरो आह्वान के छ भने डेमोक्रेटिक कन्ट्री नेपालमा हो र प्रजातन्त्रको पक्षधर हो भने यो कुरालाई अमेरिकाले पैसा खाएर उनीहरू नेपालका दलका नेता चाहिँ त्यसको आत्मसमर्पण गर्ने अवस्थामा छन् भने कमसेकम जनमतमा लैजाओस्। एमसिसी पास गर्ने कि नगर्ने भनेर अहिले आउने चुनावसँगै जोडेर जनमत सङ्ग्रह गरियोस्। नेपालमा जनमत सङ्ग्रहबाट 2/3 जनताले अथवा 51% जनताले एमसिसी पास गर्नुपर्छ भनेर मत आयो भने पास गर, हामीलाई आपत छैन। कमसेकम प्रजातान्त्रिक मर्यादा त राख्न पर्यो नि। यत्रो विरोध भएका ठाउँमा जनमत सङ्ग्रह नगरिकन यो संसदमा जसरी अथवा टकराव जसरी अगाडि बढ्दैछ त्यसको एउटा प्रमुख कारण मध्येको प्रमुख कारण नेपाल र त्योसँग जोडिएको विषय एमसिसी। त्यो अर्को विश्वयुद्ध हुन सक्ने अवस्था रुस यो दुई ठाउँबाट मध्ये एक ठाउँबाट हुन सक्छ। रुसभन्दा चर्को नेपालको छ। किनभने नेपाल अमेरिकालाई जित्न लागेको त चीन हो नि। चीनलाई दबाउन खोज्नलाई नेपाल भूमि चाहियो नि, पैताला टेक्ने ठाउँ अमेरिकालाई।
त्यो हुनाले धेरै चान्सेस नेपालबाट भएछ कि। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। मेरो विचार आम जनतामा पुगोस्, आम जनताले यसको प्रतिक्रिया दिउन् राम्रो, र जनताले रेस्पोन्स गरून् गभर्मेन्टलाई। हिमाल अनलाइन टिभी।